वरदान समूहले आज दार्जिलिङमा एक चित्रकार भानु खवा साथै किक बक्सिङ मनिषा तामाङ र उत्तमा राईलाई सम्बर्धना जनायो। दार्जिलिङ प्रेस गिल्डमा नै एक कार्यक्रमको आयोजना गरेर यो समूहले यी तीन व्यक्तित्वहरूलाई सम्मान जनाएको हो। भानु खवास एक असल चित्रकार हो। उनले धेरैवटा चित्र प्रदर्शनहरूमा आफूले बनाएका चित्रहरू लिएर भाग लिइसकेका छन्। यसैले उनको यो चित्रकलामा अझै उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्ने कामना गर्दै वरदान समूहले उनलाई सम्बर्धना जनाएको हो। यसरी नै खेलप्रति रुचि राखेर अन्तर्राष्ट्रिय किक बक्सिङ प्रतियोगितामा भाग लिई केवल दार्जिलिङको होइन सम्पूर्ण देशकै नाक राख्ने उत्तमा राई र मनिषा तामाङलाई पनि प्रोत्साहन दिने उद्देश्यले सम्मान जनाएको हो। दार्जिलिङ निवासी उत्तमा राई र मनिषा राईले यस वर्षको फरवरी महिनामा ब्याङ्ककमा भएको अन्तर्राष्ट्रिय स्तरको किक बक्सिङ प्रतियोगितामा भारतको प्रतिनिधित्व गर्दै भाग लिएका थिए। हामी वरदान समूहलाई प्रेस गिल्डले एउटा सानो स्थान दिएर सहयोग गर्नुहुन्छ र यसै क्रममा साथीहरूलाई म निवेदन गर्दछु। सर्वप्रथम हामी सम्पूर्ण पत्रकारहरूमा माल्यार्पण गर्न लागिरहेका छौँ। मानसमा परिचय गराउने, त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो तपाईँहरूलाई परिचय गराउने चाहिँ यही एउटा माध्यम देख्यौँ र यसलाई हामीले सिरोपर गर्दै यहाँ तपाईँहरूलाई आज सम्मान गर्न लागिरहेछौँ र यसैले उनीहरू यसैको दास पनि हुन्छन् अनि यसैको मालिक पनि हुन्छन्। यसरी नै प्रकृतिकै सशर्गमा रहेको सम्मान गर्दै आजको यस मञ्चमा यहाँको उत्तर उत्तर प्रगति सुस्वस्थ र दीर्घायुको कामना गर्दै हार्दिक सम्मान जनाउँदछ। धन्यवाद। आजको यस विशेष सम्मान सौजन्य गर्नुहुने आदरणीय दादा उच्चदिन प्राथमिक पाठशालाका प्रधान अध्यापक महेश प्रधानज्यूको तर्फबाट प्रदान गरिदिएर जाओस् भन्ने मलाई मैले के कति गरेँ र यो सम्मान पाएँ त्यो एउटा विषय छ। अर्को अवलोकना के छ भन्दाखेरि मैले यो सम्मान त पाएँ तर मैले जति गर्नुपर्ने त्यो कुरो सायदै मैले गरेको छु। निश्चय म यसमा पछि छु किन भन्दाखेरि म एक नागरिक भनेर भन्छु, म सचेत नागरिक शिक्षित नागरिक भनेर म ठान्छु भनेदेखि एउटा शिक्षित नागरिकको कर्तव्य यहाँ बहुत छ। त्यो नाताले गर्दाखेरि म हाल मौन बसिरहेको छु, म निष्क्रिय बसिरहेको छु, मलाई त्यस्तै लाग्छ। यहाँसम्म कि मैले आफ्नै कलामा आफ्नै लेखनमा पनि म
अल्छे भएर बसेको छु, त्यसै कारण म आफूलाई विश्वास लाग्छ। तपाईँले पनि सायद त्यस्तै लाग्छ होला, मलाई पनि त्यही लाग्छ कि हामीले नोबल पुरस्कार पाउने व्यक्ति सँगसँगै नोबल संस्थान के हो त्योपट्टि खोजी गर्ने एउटा कौतूहलता जाग्छ, अथवा त्यसको मतलब के हो भन्दाखेरि चाहिँ नोबल संस्थान आफै आफमा महान छ, भयङ्कर छ। त्यस्तै प्रकारले वरदान समूह पनि निश्चय नै हामी आज सम्मानित व्यक्तित्वहरू भन्दाखेरि निश्चय आफैमा एउटा महान संस्था छ। आज हामीले वरदान समूह सम्मान समूहको आयोजनामा एउटा सानो पत्रकार सम्मेलन गऱ्यौँ र यो जुन सम्मान समारोहमा चाहिँ हामीले अब बाहिरतिर नगरेर हामीले प्रेस फिल्डमा नै गर्ने निर्णय गऱ्यौँ र कतिपय अब जुन चाहिँ समयको अभाव साथै धेरैवटा समस्याहरूको कारणले आज हामीले प्रेस फिल्डमा यो गर्न बाध्य भयौँ र यो जुन चाहिँ कार्यक्रम भयो आज हामीले जुन चाहिँ वरदान समूहको उद्देश्य के छ भने आजसम्म हामीले जति पनि दार्जिलिङका कलाकारहरू हुनुहुन्छ विभिन्न विधाका जस्तै सङ्गीत भयो साहित्य भाषा साहित्य यसलाई नै हामीले जगेरा भन्ने निधो गरेका छौँ र यसै क्रममा हामीले यसपटक चाहिँ अगाडि पनि गर्दै आएका छौँ र यसपटक भने हामीले दार्जिलिङका प्रतिष्ठित चित्रकार पत्रकार अनि सर्जक हाम्रो कथाकार भानु खवास साथै निशेष खवासलाई पनि हामीले सम्मानित गऱ्यौँ। यसको साथसाथै हामीले ब्याङ्ककबाट आफ्नो सिल्भर मेडल लिएर फर्किनुभएका हाम्रा दुई साना नानीहरू उत्तमा राई अनि मनिषा तामाङलाई पनि यस कार्यक्रममा सम्मानित गऱ्यौँ, जो हाम्रो निम्ति गर्वको विषय हो र आजको यस कार्यक्रममा जति पनि उपस्थित प्रमुख अतिथिहरूले भाग लिइदिनुभयो हामीलाई यो कार्यक्रम सफल बनाइदिनुभयो सबैलाई धन्यवाद, साथै हाम्रो सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।